सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। हामी कृष्ण कथा खै त हजुरहरूको बोले श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, बाबा पशुपति नाथ की। हजुरहरू शान्त रहिदिनु होला। एकछिन उभिँदै नउभिदिनुहोस्, बस्नुहोस्, काम छ भने उभिनुहोस्। सबै शान्त, मलाई चाहिँ ट्याक्कै शान्त रहनै पर्छ। फेरि काममा जुरुक उठ्ने हिँडिहाल्ने, नहुने जति बसि नै हाल्नुपर्छ। बोले श्री कृष्ण कन्हैया लाल की। हामी पञ्चदिवसीय श्रीमद् तारतम सागर ब्रह्मवाणी अनि श्रीमद् भागवत महापुराण सत्सङ्गमा छौँ। यो एउटा आत्मकथा हो। आमाले सुन्नु भएन जस्तो छ, हल्ला चाहिँ नगर्नुहोस् न है। दिदीसँग बस्नुहुन्छ होला, त्यहाँ मिलाइदिनुहोस्। बोले श्री कृष्ण कन्हैया लाल की। हामी यो सत्सङ्गमा छौँ। यो सत्सङ्ग एउटा आत्मकथा हो, आत्मजागृति हो। यो आत्माको लागि सुनिएको व्यथा हो, कथा हो, आत्माले गाएको चर्चा हो। अनि बोले श्री कृष्ण कन्हैया लाल की। यो सत्सङ्ग चाहिँ किन आवश्यक छ त? सत्सङ्ग वास्तवमा हो चाहिँ के त? सबैले सत्सङ्ग भन्छौँ, यो भनेको चाहिँ के त? भागवतमा व्यासजी भन्नुहुन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मम च लभते पुरुषो यदा वही। अनेक जन्म जन्मान्तरको भाग्य समेटिएर अनि जन्म जन्मान्तरको पुण्य समेटिएर भाग्य उदय हुन्छ अरे। हाम्रो भाग्य, मैले यो प्रसङ्ग अस्ति पनि दोहोऱ्याएको थिएँ। जब हामीले अनेक जन्म जन्मान्तरमा पुण्य कमाएका हुन्छौँ, अनेक जन्ममा पुण्य चाहिँ कसरी कमाउँछौँ होला? कर्मयोगिता मानवलाई भनिएको छ। फेरि यो पनि प्रश्न उठ्न सक्छ, मानवले त पुण्य कमाए, तर अन्य पशु प्राणीले चाहिँ कसरी कमाए? व्यासजीले फेरि भन्नुभयो, भाग्य उदयन बहुजन्म समर्जितेन, बहु जन्म अनेक जन्म को पुण्य सञ्चय भएर मात्रै भाग्य उदय भयो। अन्य जन्ममा चाहिँ पुण्य कसरी गरियो होला त? फेरि यही प्रश्न आउन सक्छ। यो भन्नुहुन्छ, जब हजुर गाईको योनिमा हुनुहुन्थ्यो, जब दुध दिनुभयो, त्यो दुध जब हजुरकोले दिनुभएको दुध अरूले खाए, त्यो पनि त्यो दुध बेचेर पुण्य भयो। चराचुरुङ्गीका योनिमा ती चराचुरुङ्गीलाई भक्षण गरे अन्य प्राणीले, उनले आफ्नो शरीर त्याग गरे, शरीरै दिए, त्यो पनि पुण्य सञ्चित भयो। गोरुको योनि जब पाउनु भयो, 84 लाख योनि त घुमेकै हो। गोरुको योनि पाउनु भयो, काँधमा जुवा जब हालियो, खेत जोत्नु भयो, त्यो खेत जोत्दाखेरि जुन एउटा पुण्य, जुन मेहनत गर्नुभयो, सित्तैमा जोत्नु भएको हो नि खेत त। खाना त जङ्गलमा हिँडेको भयो नि, घाँस खान त पाइन्थ्यो, होइन? तर त्यो पुण्य पनि सञ्चित भयो। प्रत्येक जन्ममा केही न केही पुण्य सञ्चित भयो। त्यो पुण्य सञ्चयको कारणले यहाँ व्यासजीले भन्नुभयो, भाग्यो उदयन बहुजन्म समर्जितेन। अनेक जन्ममा अनेक तरिकाबाट आदि इत्यादिको यहाँ आज तबला बजाइन्छ, यो पनि केहीको छाला हो। हाम्रो यो शरीर त मरे पछाडि काममा आउँदैन। यो हड्डीको न खरानी नै काममा लाग्छ, न कुनै हड्डी छाला केही नै काममा लिइन्छ। यो शरीरलाई के भनिएको छ भन्दा, धनानि भूमौ पशुवश गोष्ठे नारी गृहद्वार जना शमशाने देहश्चितायां परलोक मार्गे धर्मानुभोगच्छति जीवैका। यो शरीर जब ढल्दछ, यो शरीरको कुरा गरेको है मैले, सत्सङ्गमा शरीरमा गएँ। यो शरीर ढले पछाडि के हुन्छ अरे त भन्दा, धनानि भूमौ पशुवश गोष्ठे। यो हामीले कमाएको जति पनि धन सम्पत्ति छ, जति पनि वैभव छ, जति पनि भूमि छ, जग्गा छ, जमिन छ, जे चिज छ हाम्रो नाममा, बैंकमा होला करोडौं, त्यो सबै यही नै रहन्छ।
धनानि भूमौ, जति पनि धन भूमि छ यही रहन्छ। पशवस्य गोष्ठे, यदि हामीले गाई बस्तु बाछा आदि इत्यादि पालेका छौँ भने ती पनि हाम्रो साथमा जानेवाला छैन। पशवस्य गोष्ठे, पशु पनि त्यही गोठमै रहन्छन् जहाँ दाम्लोले बाँधिएको छ। धनानि भूमौ पशवस्य गोष्ठे नारी गृहद्वार जना शमशाने। जुन नारी हिन्दू धर्मशास्त्रमा नारीलाई घरको ढोकाभन्दा बाहिर जान दिइँदैन, आँगनको बलेसी कटाएर यदि पति बितेका छन् भने उसको साथमा जान दिइँदैन। हजुरहरू हल्ला नगर्दैन होला, साथमा जान दिइँदैन। त्यही बलेसीसम्म चुरापत्ते फुकाल्नु जेल मात्रै हो हजुरले बिहे गरेको सम्बन्ध त। नारी गृहद्वार, गृहको द्वारभन्दा बाहिर नारी जान सक्दैन, छैन उसलाई अधिकार। त्यो पनि हजुरको जब देह ढल्छ, यो शरीर ढल्छ, त्यो नारी जोसँग जीवन 7 फन्का अग्निमा परिक्रमा गर्नुभएको हुन्छ, सँगै जन्मिने अनि सँगै मर्ने भनेर कसम खाएको हुनुहुन्छ, उहाँ पनि घरको चौकोट आँगनको घेरासम्म मात्रै हो। नारी गृहद्वार जना शमशाने। जो जनता हजुरलाई शुभचिन्तक भएर वाह वाह तेरो त यस्तो आदि इत्यादि भनेर जसले बढाइ गरेका हुन्छन्, हजुरको साथमा धन हुन्जेल चाप्लुसी गर्दै हिँडेका हुन्छन्, हजुरसँग केही छ र त पछाडि लाग्छन्। ती जति पनि जनता समाज छ, जो पनि हजुरका चिर परिचित छन्, आफन्त इष्टमित्र मामा काका नानी छोरा जो पनि छन्, ती पनि जना शमशाने, शमशान घाट तकका मात्रै साथी हुन्। यो कमाएको धन यहीँको मात्रै साथी रहेछ। जतिन्जेल यो शरीर होइन, जतिन्जेल यो भित्र आत्मा छ, त्यतिन्जेलको मात्रै साथी रहेछ कमाएको धन। नारी पनि आफ्नो अर्धाङ्गिनी पनि त्यो ढोकाको दैलाको ठेलासम्म, त्यो आँगनको डिलसम्मको मात्रै साथी हो। जति पनि जनता जनार्दन गाउँले छन्, यी पनि शमशान घाट तकको मात्रै साथी हो। नारी गृहद्वार जना शमशाने देहश्चितायाम परलोक मार्गे। जब यो देह जसलाई अनेक थरी रंग बिरंगी लुगा कपडा वस्त्र लगाइन्छ, अनेक क्रिम आदि इत्यादि श्रृंगार गरिन्छ, सुन्दर राम्रो राम्री बनिन्छ, दारी कपाल काटेर चिटिक्क भएर हिँडिन्छ, अनेक कपाल थाइकट काटिन्छ, मेकअप लगाइन्छ, लिपस्टिक चिपस्टिक अनेक थरी लगाइन्छ। यो जुन देह, यो जुन शरीर छ, यो शरीर पनि कहाँसम्म, यसले पनि कहाँसम्म साथ दिन्छ रे भन्दा नारी गृहद्वार जना शमशाने देह चितायाम, यो देह पनि चितासम्म मात्रै हो। जब त्यहाँ दाउरा राखिन्छ, त्यो दाउरा माथि हुन्जेल आगो नलाग्ने जेल मात्र यो देहले पनि साथ दियो, त्योभन्दा अगाडि यसले पनि साथ दिएन। त्योभन्दा अगाडि चाहिँ के जान्छ त? देह चितायाम परलोक मार्गे धर्मानुभोगच्छति जीवेक। त्यो परलोकको मार्गमा चाहिँ हजुरले गरेको धर्म पाप र पुण्यको कमाई मात्रै जाने हो। यो देह जसलाई मेरो भनिन्छ, यो पनि त्यहाँसम्म जाँदैन। आफूले गरेको कर्मफल जे कर्म गर्नुभयो त्यो कर्म मात्रै उहाँसँग जाने हो। बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। म यहाँ सत्सङ्गको चर्चा गर्दै थिएँ, अनि यो सत्सङ्ग त्यो भएर यो सत्सङ्गको आवश्यकता छ। अनि यो सत्सङ्ग भनेको चाहिँ के रहेछ त? अनेक गुरुजीहरू आउनुहुन्छ, कथा चर्चा गर्नुहुन्छ, कथामा बस्नुजेल आनन्द लाग्छ, अनि कथा सकिए पछाडि गयो आनन्द हरायो। वैराग्य 4 किसिमका हुन्छन् र के थाहा छ हजुरहरूलाई? बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। 4 किसिमका वैराग्य हुन्छन् रे, थाहा छ कसैले? कहिले कहिले आउँछ होला त थाहा छ? एउटा चाहिँ भन्नुभयो, अनि अरू बेलुका भन्छ हजुरहरूलाई, खोज्नु होला, अध्ययन गर्नुहोस्। कहिले काहीँ त हजुरहरूले नि खोज्दा हुन्छ नि त है। बोलो श्री कृष्ण कन्हैया लाल की। यो त्यही वैराग्य हो, त्यही मात्रै भन्छ, संसारले वैराग्य मात्रै हो। अनि योभन्दा माथि उठ्नुपर्छ, त्यसको लागि यो सत्सङ्गको आवश्यकता छ। सत्सङ्ग भनेको चाहिँ के त? सत्य बिस्तारै पढ्नुहोस्, अर्थ आफै खोल्छ। बिस्तारै हिँड्नुहोस्, गन्तव्यमा आफै पुगिन्छ। कहीँ पनि
जीवनभरि लगाउनुहोस् यो सूत्र। पढ्न आउँदैन हतार नगर्नुहोस्, अरूभन्दा 1 वर्ष ढिलो हुनुहोस्। आउँदैन हतार गर्नु पर्दैन, पुग्न त त्यहाँ पुग्नुहुन्छ तर पक्का तरिकाले पुग्नुहुन्छ। बिस्तारै हिँड्नुहोस्, लडिँदैन। छिटो जाने आज दुर्घटना जति पनि एक्सिडेन्ट हुन्छ नि हतारमा दौडेर मात्रै बढी हुन्छ, बिस्तारै हिँड्दा लडिँदैन। अनि यहाँ त्यही भनेर भनिएको छ, बुझिन्छ बिस्तारै पढ्न सबै कुरा अर्थ पनि बुझिन्छ, बिस्तारै गर्दाखेरि सबै कुरा थाहा हुन्छ। अनि यहाँ सत्सङ्ग भनिएको छ। सत्सङ्ग भनेको चाहिँ के रहेछ त? सत्य भनेको जो हिजो थियो आज छ र भोलि रहन्छ, त्यो नै हो सत्य। धेरै लामो परिभाषा छैन। जो हिजो थियो आज छ र भोलि रहन्छ, त्यो नै हो सत्य। हिजो के थियो त? यो ब्रह्माण्ड थियो। यो त 4.5 अरब वर्ष पहिला उत्पन्न भएको बनेको एउटा पृथ्वी हो। सूर्य तारा ग्रह नक्षत्र आदि इत्यादि पनि निश्चित वर्ष कालखण्ड पहिला बनेका चिज हुन्। यिनीहरू पनि हिजो थिएनन्। केही वर्ष, केही खरब अरब वर्ष पहिला थिए। हिसाब निक्लियो यिनीहरूको पनि। हिसाब ननिक्लिएको बेसुमार चिज होइन यिनीहरू। केही समय पहिला थिए देखि छन्, थिए होइन छन् केही समय पहिलादेखि। अनि यसको पनि आयु विज्ञानले भनिदिएको छ, एक दिन नष्ट हुन्छ पृथ्वी भनेको छ। यी ग्रह नक्षत्र तारा मण्डल जति पनि छ यी पनि नष्ट हुन्छ भनेकै छ। केही कालखण्ड होला, हाम्रो जीवनकालमा यो अनुभव गर्न नपाइला। खरबौँ अर्बौँ वर्ष पछाडि त नष्टै हुने हो नि त। त्यो त सधैँको त रहन्छ। जो हिजो थियो, जसलाई मैले भन्दैछु, त्यो हिजो त यो रहन्छ, आज त छ, भोलि पनि रहनेवाला रहन्छ भनेपछि यो त सत्य भएन। सत्य भनेको जो हिजो थियो आज छ र भोलि रहन्छ, त्यो भनेको एकै मात्रै सत्य हो। पूर्ण ब्रह्म परमात्मा, जो पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, जो पूर्ण हुनुहुन्छ, जो हिजो पनि थियो, आत्माको मालिक पर आत्मा, जसलाई परमात्मा भनियो। पर आत्मा हो, पर आत्मा। यो आत्मा भन्दा पर पनि एउटा आत्मा छ, यानी त्यो आत्मालाई चाहिँ परमात्मा भनियो। के भनियो? यो आत्मा भन्दा पर पनि एउटा आत्मा छ, त्यो आत्मालाई परमात्मा भनियो। परम आत्मा जो परम छ, त्यो परमात्मा चाहिँ हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ, त्यो चाहिँ हो सत्य। अनि यो सत्सङ्ग भनेको चाहिँ के रहेछ त? हजुरलाई मैले यही बुझाउन खोजेको। अब सत्य भनेको त बुझ्नुभयो, जो हिजो थियो आज छ र भोलि रहन्छ। अनि यो सत्सङ्ग चाहिँ के रहेछ त? सत्सङ्ग अर्थ आफै खुल्छ। जो सत्यको सङ्ग जसले गर्दछ त्यो नै हो सत्सङ्ग। सत भनेको परमात्माको सङ्ग, परमात्माको सङ्ग, परमात्माको नजिक हुनु नै सत्सङ्ग हो। सिधा सिधा परमात्माको नजिक चाहिँ कसरी भइन्छ त? अब परमात्मा यहाँ साक्षात् आउनु भएको छैन। उहाँले गाइएको गाथा, उहाँले कीर्तन गर्नुभएको बाणी, उहाँ बोल्नु भएको बाणी यो ग्रन्थभित्र छ। यी भागवत हुन्, यी तारतम्य सागर हुन्। यो परमात्माले बोल्नु भएको बाणी हो, उहाँले गाउनु भएको गाथा हो, उहाँले प्रेरणा दिएर बोलिएका बाणीहरू हुन्, उहाँका भगवानका कीर्तनहरू हुन्। हो यसकै सङ्ग गर्नु, यसकै नजिक रहनु। सङ्ग भनेको नजिक रहनु, पासमा रहनु नै सत्सङ्ग हो। बोलो श्री कृष्ण कन्हैया लाल की। भनेको परमात्माको जहाँ भजन कीर्तन आदि इत्यादि भइरहेको छ, जहाँ परमात्माको गुणानुवाद गाइरहेको छ, त्यसको समीप हुनु नै सत्सङ्ग हो। अनि यहाँ भनिएको छ, बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। के अरे भन्दा, तीर्थ गमे फल एक है, संत मिले फल चार, सत्संग में अनेक फल कहत कबीर विचार। बोलो श्री कृष्ण कन्हैया लाल की। तीर्थ गमे फल एक है। यदि हामीले तीर्थ जान्छौँ, कहीँ चार धाम जाने यहाँ पनि सल्लाह कतै भइरहेको रहेछ। हल्ला चाहिँ नगर, मलाई ट्याक्कै बोल्नु हुँदैन है। बोलो श्री कृष्ण कन्हैया लाल की। तीर्थ गइन्छ भने एक फल प्राप्त हुन्छ, एउटा सिद्धि प्राप्त हुन्छ। श्रद्धा र विश्वासका साथ जो जान्छ
विश्वास करके दौडे जे तारतम्नु फल सोहीले। जसले विश्वास गरेर दौडिन्छ उसले मात्रै पाउँछ, अरूले त पाउँदैन। तीर्थ गमे फल एक है, संत मिले फल चार। यदि तीर्थमा गयो भने एउटा के फल पाइन्छ भने तीर्थको दर्शन हुन्छ, पुण्य प्राप्त, भगवान जहाँ साक्षात बस्नु भएको छ त्यो दर्शन प्राप्त हुन्छ, केही पुण्य प्राप्त हुन्छ। अनि के भनिदिनु भयो भन्दा यहाँ कबीरजीले संत मिले फल चार। यदि संत आउनु भयो भने 4 फल मिल्छ रे, तीर्थ भन्दा पनि अधिक फल मिल्छ भन्नुभयो। किन यस्तो भनिदिनु भएको होला? के तीर्थ भन्दा संत ठुलो हो र? होइन। तर कबीरजीले त भनिदिनु भयो तीर्थ गमे फल एक है, संत मिले फल चार। संत त्यो चीज हो जसले त्यो तीर्थदेखि लिएर यो आफ्नो तीर्थमा गएर त भगवानको दर्शन गरिन्छ, केवल त्यो पुण्य प्रताप पाइन्छ। तर सन्तसँग बस्दा त सन्त स्वयं नै तीर्थ हो। ऊ आउँदा तीर्थ स्वयं आएको हुन्छ। उसले अनेक ज्ञान, तीर्थमा गएर अनेक ज्ञान पाइँदैन, भगवानको दर्शन पाइन्छ, भक्ति पाइन्छ, ज्ञान त पाइँदैन नि। ज्ञान दिनलाई त सन्त गुरु नै चाहियो नि त। त्यो भएर कबीरजीले भनिदिनु भयो संत मिले फल चार, सत्संग में अनेक फल कहत कबीर विचार। जहाँ सत्संग भइरहेको छ, भगवानको गुणानुवाद गाइरहेको छ, त्यहाँ अनेक फल प्राप्त हुन्छ। कुनै यही चिज पाउने यो चिज नपाउने भन्ने हुँदैन। भागवत कथामा यो चाहिँ पाइयो यो चाहिँ पाइएन, लिनेलाई अनेक धारा प्रभाव भइरहेको हुन्छ। जसले जे खोज्यो त्यसले त्यही पाइन्छ। भागवत कल्प वृक्ष हो, जसले जे खोज्यो त्यही पाइन्छ। सत्संग में अनेक फल कहत कबीर विचार। जहाँ सत्संग हुन्छ त्यहाँ अनेक फल हुन्छ, अनेक फल, अनेक प्रकारका ज्ञान पाइन्छ, कहत कबीर विचार भनेर कबीरजीले पनि यहाँ भनिदिनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अनि यहाँ तुलसीदासजी पनि बाणीमा यही कुरालाई अझ प्रष्ट पारिदिनुहुन्छ, सत्सङ्गकै महत्त्व झल्काइदिनुहुन्छ। एक घडी आधी घडी आधी के पुनियाद, तुलसी संग साधकी हरे कोट अपराध। एक घडी भनेको 24 मिनट समय। एक घडी आधे के पुनियाद। एक घडी भनेको 24 मिनट, आधी घडी भनेको 12 मिनट, आधीको पुनियाद भनेको 6 मिनट। एक घडी आधे के पुनियाद, तुलसी संग साधके हरे कोट अपराध। साधुको संगतको अनि सत्संगको संगत गर्दा चाहिँ अनेक जन्म जन्मान्तरको करोडौंको अपराध नष्ट हुन्छ रे। किन भन्दा उनीहरूले त्यो मार्गबाट, हामीले जुन बिराएका हुन्छौँ त्यो बिराएको मार्गबाट सतमार्गमा जानलाई प्रेरणा गर्नुहुन्छ। त्यो भएको कारणले तुलसीजीले भन्नुभयो सा हरे कोट अपराध, करोडौं अपराध चाहिँ नष्ट हुन्छ सत्संगले। अनि यो सत्संगको बडा महिमा गाथा गाइएको छ। मैले बाणी चर्चा भन्दा नि हजुरलाई के बुझ्नै पर्ने कुरा चाहिँ भनौँ कि जस्तो लागेर यसरी एउटा सानो ऋषिको दृष्टान्त आउँछ। प्राय म दृष्टान्त नै धेरै भन्छु। फेरि गुरुजीले कथा त गर्नुभयो, कहाँबाट के गर्नुभयो सुन्दा राम्रै नि लागेको छ। कहिले भागवत भन्नुहुन्छ, कहिले कबीरजीको बाणी भन्नुहुन्छ, कहिले तारतम सागर भन्नुहुन्छ। के भन्नुभयो जस्तो त लागेको छैन होला कि के छ कुनै। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। यो सत्संगको महत्त्व यहाँ झल्काइदिनु भएको छ बाणीमा। एक दिन ऋषि विश्वामित्र र ऋषि वशिष्ठ नजिकै कतै बस्नु भएको रहेछ। अनि त्यो ऋषि वशिष्ठजीले चाहिँ विश्वामित्रजीलाई जहिले पनि राजर्षि भन्नुहुन्थ्यो। राजर्षि यानी राज ऋषि भन्नुहुन्थ्यो। अनि वशिष्ठ आफू ब्रह्मर्षि, उहाँलाई सबैले ब्रह्म ऋषि भन्नुहुन्थ्यो। सुन्नुहोस् है ध्यान दिएर। अनि राज ऋषि र ब्रह्म ऋषिमा थोरै अन्तर छ। हुन चाहिँ ऋषि विश्वामित्र पहिला राजा हुनुहुन्थ्यो। उहाँले राजगद्दी त्यागेर र अनि तपस्या जङ्गलको बाटो लाग्नु भएको थियो। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। राजगद्दी त्यागेर जङ्गलको बाटो लाग्नु भएको थियो, तपस्या गर्नु भएको थियो, ब्रह्म तत्त्व प्राप्त गर्नु भएको थियो। अनि
राजगद्दी त त्यागिसक्नु भएको थियो, तैपनि ऋषि वशिष्ठले ऋषि विश्वामित्रलाई राजर्षि भन्नुहुन्थ्यो। उहाँलाई चित्त बुझेन। यो संसार सबै मान सम्मानको भोको छ कि। बोले श्री कृष्ण कन्हैया लाल की। सबैलाई पद प्रतिष्ठा चाहिन्छ। यहाँ केही निर्वाचन अहिले पनि हुँदैछ, अब व्यङ्ग गरेको त होइन, सबैको त्यही हो। सबैलाई उठ्न मन छ, सबैलाई अध्यक्ष बन्न मन छ, सबैलाई आफ्नो क्षमतालाई भ्याएभन्दा बढी, क्षमताले भ्याएको त कति थाहै हुँदैन मान्छेलाई, अन्दाज मेरो क्षमता कति छ थाहा छैन, तर उसलाई त्योभन्दा बढीमा जान मन लाग्छ। जहाँ पनि समूह होस्, मिटिङ होस्, अध्यक्ष नै बस्नुपर्छ, सबैलाई कार्यकारी प्रमुख बस्नुपर्छ कि यस्तै हुन्छ। सबैलाई पद चाहिएको छ कि पदमा सबै लोभ लिप्त हुन्छ। अनि यहाँ ऋषिलाई पनि सम्मानको भोको हुनुहुँदो रहेछ। सम्मान सबैलाई चाहिन्छ। यहाँ सम्मान नभइकन कोही पनि खुसी हुँदैन। हजुरलाई कसैलाई यहाँ कोही मान्छे आए, कोही आयो भने अलिकति सम्मान गरिदिएन भने, ए फलानु हजुर जीजी उहाँको के छ पुरै नाम, त्यति भन्दैन भने मान्छे दुःखी हुन्छ। सबैलाई सम्मान चाहिँदो रहेछ यो संसारमा। अनि ऋषि विश्वामित्रलाई पनि सम्मान खोज्नु भएको रहेछ। उहाँलाई ब्रह्म ऋषि के अरे राजर्षि भन्नुभयो वशिष्ठजीले एउटा ठुलो सभामा। हल्ला नगरिदिनु होला है त, सबै केही बुझ्नै पर्ने कुरो छ। सद्गुरु महाराज कि राजर्षि भनिदिनु भयो, उहाँलाई चित्त बुझेन। अनि आज नि राजर्षि भन्नुहुन्छ, भोलि पनि राजऋषि भन्नुहुन्छ। अनि विश्वामित्रले भनिदिनु भयो वशिष्ठजीलाई, होइन गुरु हजुरले मलाई किन राजर्षि भन्नुहुन्छ, मलाई नि त ब्रह्मर्षि भन्नु या त ऋषि मात्रै भन्नु, मेरो सम्बोधन या त ऋषि मात्रै भनेर गर्नु। यदि ऋषि मात्रै हो भन्नुहुन्न भने ब्रह्मर्षि नै भन्नु, तर राजर्षि नभन्नु, किनभने मैले राज्य त्यागिसकेँ भन्नुभयो। होइन हजुर त राजर्षि नै हो भनिदिनु भयो। अनि ठिकै छ, एकदम जति भन्दा पनि नमान्ने, रिस उठ्यो ऋषि विश्वामित्रलाई। राजा हुनुहुन्थ्यो पहिला, रिस उठ्यो। अब एक दिन विचार आएछ, जहिले पनि मलाई राजर्षि भन्ने, जहिले पनि मलाई राजर्षि भन्ने, आफू बसेको भन्दा जहिले पनि तलै आसन लगाइदिने। बराबर लेभलको मान्छेलाई त एउटै आसन लगाउनु नि, तलै लगाइदिने, एउटा सिडी चाहिँ तलै। विश्वामित्रलाई जहिले पनि एउटा सिडी तल। म पनि त उहाँको समतुल्य हो, तर एउटै आसन लगाइदिनु पर्ने थियो, मलाई किन लगाउनु भएन? रिस उठ्यो। हामीहरूलाई पनि त्यही हुन्छ, लगाउनु भयो भने त लगाउनु भएन, सकिहालेको थियो नि धन्दा, के टेन्सन लिनु। अर्को वर्ष कुनै आफूले योग्यता क्षमता छ भने त लगाइन्थ्यो होला, लगाउनु भयो त सक्यो। तर रिस उठ्यो। अनि विचार आएछ, विचार अब एक दिन अब यी बुढाले मान्दै मानेनन्, अब केही त नगरी भएन, यसलाई केही चेतावनी त दिनै पर्यो। अब विचार गर्नु भएछ ऋषि विश्वामित्रले, राति घरमा गएर यिनलाई सातो लिन्छु, वेश बदलेर गएर सातो लिन्छु, यिनलाई मैले नथर्काइ भएन, मलाई मान्नु भएन, मलाई सम्मान दिनु भएन, यो विचार आएछ। अनि यिनको सातो लिन्छु, त्यस्तै पर्यो भने यिनलाई पनि गरिदिन्छु। बोले श्री कृष्ण कन्हैया लाल की। सम्मान पाइएन नि त, सम्मानको भोकले कहाँ जलाउँछ मान्छेलाई, कतिसम्म तडपाउँछ, कतिसम्म अन्धो बनाउँछ मान सम्मानले। भोकले के त्यो एउटा भोक प्यास हो त्यो पनि। अब राम्रो नराम्रो त थाहा छैन, त्यसले पनि मान्छेलाई लिप्त, त्यो पनि मोह हो, त्यसबाट पनि छुट्नुपर्छ। भक्तिको मार्ग भनेको ती सबैबाट छुट्ने हो। कसैले फुलले हाले पनि ठिक छ, थुकले फाले पनि ठिक छ, लात्ता लाए पनि ठिक छ, केही मतलब छैन। भक्तिको मार्ग त्यो हो, अरू अरू मार्ग त आफ्नै छ। अनि त्यो विचार आएछ, जानुभयो। अब यी जब वशिष्ठजी राति समय थियो, रात्रि जुनेली रात, शरद पूर्णिमाको दिन थियो, एकादशीको तिथि थियो त्यो दिन। अनि एकादशीको तिथि व्रत अब खाइएन, अबेरसम्म पूजा आराधना आदि इत्यादि गरेर व्रत फुकाइयो। अनि ऋषि वशिष्ठ र उहाँका धर्मपत्नी एक आपसमा गफ गर्दै संवाद गर्दै हुनुहुँदो रहेछ। अनि कुन बेला चाहिँ यी ऋषि बाहिर निक्लिन्छन् र यिनलाई दैन्ट
फिनिस्ट गरिदिउँ भन्ने उहाँलाई विचार आएछ विश्वामित्रलाई। तलवार साथमा बोकेर जानुभयो, जसले त्यत्रो जङ्गलमा तपस्या वर्षौँ 60,000 वर्ष तपस्या गरेको छ, उहाँले तलवार बोकेर जानुभयो। यो पदको लोभले कस्तोसम्म अन्ध बनाउँदो रहेछ मान्छेलाई हेर्नुहोस्। 60,000 वर्ष तपस्या गर्ने ऋषि तलवार बोकेर जानुभयो। यदि मैले भनेको लागु भएन भने फिनिस्ड, यो विचारले जानुभयो। अनि कुन बेला चाहिँ अब राति सबै काम सकेर हामी पनि अब अहिले पो घरभित्रै टोयलेट बनाइयो हुन्छ सबै, पहिला त अलिकति पर हुन्थ्यो नि त। बोले श्री कृष्ण कन्हैया लाल की। हजुर सब एकैछिन ध्यान दिनु होला है त, केही महत्त्वपूर्ण कुरा भन्दैछु जस्तो लाग्छ मलाई चाहिँ। सद्गुरु महाराज की। अनि घरभन्दा केही पर टोयलेट बाथरुम आदि इत्यादि हुन्थ्यो, घोडा चर्पीमा जाने परम्परा थियो। अनि राति अब एकचोटि शुद्ध पूर्व त सबै गइन्छ नि त होइन, टोयलेट बाथरुम त गइन्छ। कुन बेला चाहिँ वशिष्ठ आफ्नो कुटीबाट बाहिर निक्लिन्छन्, म त्यतिन्जेलै यसलाई फिनिस्ट बनाइदिन्छु भनेर रिस उठ्यो विश्वामित्रजीलाई। रुखको एउटा नजिकै एउटा रुख रहेछ, ठुलो एउटा के को रुख रहेछ, रुखको हाँगामा माथि चढेर लुकेर बस्नु भएको रहेछ। अनि लुकेर घरै नजिक बस्नु भएको रहेछ। यसो विचार गर्न अहिले आउला छैन, भरे आउला छैन, राति भइसक्यो आएन। धेरै बेर भयो, 2-4 घडी राति गइसक्यो, 9 बजिसक्यो लगभग। ऋषि बाहिर निक्लिनुहुन्न। अब भित्र जाउँ त परिवार छन्, परिवारको साथमै त त्यस्तै कसरी मार्नु अप्ठ्यारो छ, एक्लै भए सजिलो हुन्थ्यो। अनि भित्र यसो के गर्दैछन् त यी बुढाबुढी हेर्ने विचार लागेछ। बोलो श्री कृष्ण कन्हैया लाल की। यी बुढाबुढी के गर्दैछन्, सानो टुकी बलिरहेको छ, दियालो बलिराखेको छ। अनि यसो नजिक गएर घरमा कान भित्तामा कान सुन्नु भएछ, कानले सुन्नु भएछ। त्यहाँ उज्यालो बलिराखेको छ, पक्कै मान्छे सुतेका छैनन्, सुतेको भए त बत्ती नेमाउँथे। अनि सुन्नु भएछ। अनि कुरा गर्दै रहेछन् बुढाबुढी ऋषि विश्वामित्र, ऋषि वशिष्ठ र उहाँका धर्मपत्नी आपसमा वाद विवाद गर्दै हुनुहुन्थ्यो, संवाद गर्दै हुनुहुन्थ्यो। अनि पत्नीजीले वशिष्ठजीको धर्मपत्नीले सोध्नु हुँदो रहेछ, पतिदेव हजुरले किन विश्वामित्रजीलाई राजर्षि भनिदिनु भएको? उहाँ पनि त्यत्रो वर्ष राजगद्दी सबै त्यागेर आउनुभयो, सबै त्यत्रो राज्य थियो उहाँको, सारा छोडिदिनु भयो। जङ्गलमा खाइ नखाइ सुकेको पात खाएर 60,000 वर्ष तपस्या गर्नुभयो। त्यत्रो तपबल छ उहाँसँग, किन उहाँलाई चाहिँ राजर्षि भन्नुभएको? उहाँलाई ब्रह्मर्षि भनिदिनु भएको भए हुन्थ्यो नि, नभए ऋषि मात्रै भनिदिनु भए हुन्थ्यो नि भन्नुभयो। होइन प्रिय, म उनलाई ब्रह्मर्षि नै भन्थे। उनले तपस्या पनि गरेको हो, सबैको राजपाट सबै त्यागेको हो, तै पनि उनले त्याग्न बाँकी एउटा चाहिँ चिज छ है, त्यही भएर मैले उनलाई राजर्षि भनेको। उहाँ साधु बनिसक्नु भएको छैन, जङ्गल जाँदैमा कोही साधु हुँदैन, ऊ सन्यासी, ऊ तपस्वी हुँदैन, घरबार छोड्दैमा ऊ तपस्वी हुँदैन। गृहस्थ व्यक्ति पनि सन्त बन्न सक्छ। सन्त भनेको जो शान्त चित्त छ, साधु भनेको जसले साधना गर्दछ त्यही हो साधु। जसले परमात्माको साधना गर्छ, पहिलो भेष धारण गर्दैमा ऊ साधु हुने होइन। जसले परमात्माको साधना गर्दछ, चिन्तन गर्दछ, तपस्या गर्दछ, उही हो साधु भन्नुभयो। उनले सदा तपस्या त त्यत्रो समय गरे, तैपनि उनीभित्र एउटा चिज छ, अनि बाहिर पनि एउटा चिज छ जुन उनको साथमा हुन्थ्यो। राजदण्ड हजुरहरूले देख्नुभयो होला, मैले त म पछिको मान्छे, मैले त त्यो राजाले राजदण्ड लिएर हिँडेको भिडियो मात्रै देखेँ, फोटो देख्न के अरे सँगै भेट्न पाइनँ। पहिला राजा हिँड्दाखेरि एउटा छाता ओढाइन्थ्यो उहाँलाई र दण्ड लिएर हिँड्ने 2 जना मान्छे हुन्थे, अघि पछि 4-5 जना, अब देशअनुसार हुन्थ्यो। त्यो राजदण्ड चाहिँ हुकुम हो, त्यो केही बोलेर राजालाई ट्याक्क गरिसकेपछि त्यो कुरा लागू हुनै पर्थ्यो, त्यो एउटा परम्परा थियो। अनि भन्नुभयो प्रिय, उनले घरबाट सबै त्यागिदिए, तर त्यो राजदण्ड र अहङ्कार अझै त्यागेका छैनन्। उनीभित्र तपस्याको बल त छ, म मान्छु, उनले चाहे भने जे पनि गर्न सक्छन्, तर
उनले मैले तपस्या गरेको भन्ने अहङ्कार छ उनीभित्र। मैले यत्रो वर्ष तपस्या गरेँ, म जति ठुलो तपस्वी ऋषि कोही छैन भन्ने अहङ्कार छ। यो अहङ्कार हुनु नै राजर्षि हो। राजाको गुण छ उहाँभित्र अझै पनि, ब्रह्मको गुण उहाँसँग आइसकेको छैन। म कसरी ब्रह्मर्षि भन्नु? यदि ब्रह्मको गुण आएको थियो, सबैलाई समान देख्ने उहाँभित्र सोच थियो, विचार थियो, दृष्टि थियो, भावना थियो भने त म पनि ब्रह्मर्षि भनिदिन्थेँ। मैले भन्नलाई कुन ठुलो कुरो थियो र? मैले बोले पुग्थ्यो। जबसम्म उनले यत्रो तपस्या गरेर उहाँसँग अहङ्कार छ, त्यो अहङ्कार अझै त्याग्नु भएको छैन। अहङ्कार नत्यागुन्जेल उहाँसँग त्यो राजाको गुण मै हो, मै सर्वशक्तिमान भन्ने जुन गुण त्याग्नु भएको छैन, त्यो भएको कारणले गर्दा मैले उहाँलाई कसरी ब्रह्मर्षि भन्दिनँ। बोलो श्री कृष्ण कन्हैया लाल की। अनि यो संवाद चाहिँ सुनिरहनु भएको थियो विश्वामित्रजीले, गाह्रोमा बसेर, भित्तामा बसेर। अहिले नि दिवालको नि कान, गाह्रोको नि कान हुन्छ भन्छ नि भित्ताको नि, त्यहाँ चाहिँ अब भित्ताकै कान रहेछ। ब्रह्मर्षिले सुनिरहनु भएको रहेछ। बोलो श्री कृष्ण कन्हैया लाल की। अनि यसरी के गर्नुभएको, बस्नुहोस् है। बोलो श्री कृष्ण कन्हैया लाल की। यसरी भन्नुभयो अनि त्यो सुनिरहनु भएको रहेछ। मान्छेको विचार त हो। अब जसले एउटा कुनै लक्ष्य लिएको छ, साधना साँच्चै विचार गरेको छ, उसलाई थोरै कुराले पनि परिवर्तन बन्न सक्छ। परिवर्तन हुनलाई अथाह केही चाहिँदैन, ठुलो चिज चाहिने होइन, ठुलो चिजले वात्तै परिवर्तन आउने होइन। यदि बदलिन खोज्यो भने मान्छे आफै स्वयं बदलिन्छ। पहिला स्वयं पहिले आफू नै बदलिने हो। आफू बदले पछाडि मात्रै समाज बदलिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अनि ऋषि विश्वामित्रले सुन्नुभयो। जब त्यो सुन्नुभयो, सुनिसके पछाडि भित्र गएर पहिला त्यो विचारले तरबार लिएर घरबाट निक्लिएको व्यक्ति आज भित्र गएर ऋषि वशिष्ठको पाउमा साष्टाङ्ग दण्डवत गरिदिनुहुन्छ। भन्नुहुन्छ, हे ऋषिवर, हे ब्रह्मर्षि, मसँग ठुलो अपराध, ठुलो भुल भएछ। हजुरलाई म एक ब्राह्मण जनेउधारी जसले सारा राज्य त्यागेर आए, आज म त ब्रह्म हत्या गर्न गइरहेको रहेछु। यत्रो भुल मैले गरिरहेको रहेछु मेरो अहङ्कारको कारणले गर्दा। म आज हजुरलाई यही परिवारमा सिद्ध्याइदिउँ भन्ने विचार लिएर आएको थिएँ। म तरबार बोकेर आएको रहेछु। हजुरहरू दुईजना आपसमा मेरै बारेमा चर्चा गर्दै हुनुहुँदो रहेछ। मेरै शुभ कुशुभ यसले यस्तो गरिदिए हुन्थ्यो भनेर मेरै बारेमा शुभ कुरा गर्दै हुनुहुँदो रहेछ। ओहो, मेरो आँखा खुल्यो आजबाट। मसँग जुन अहङ्कार थियो यो अहङ्कार पनि मैले छोडिदिएँ। अनि मसँग मेरो जुन यो राजदण्ड, म राजा नै हो भनेर जुन बोकिरहेको थिएँ, यो पनि हजुरको चरणमा समर्पित गरेँ। बोलो श्री कृष्ण कन्हैया लाल की। जब यसरी भन्नुभयो त्यस पछाडि उहाँलाई पनि ब्रह्मर्षिको उपाधि दियो। अनि भन्नुभयो, हजुरले मेरो ज्ञान खुलाइदिनु भयो, मेरो आँखा देखाइदिनु भयो। अब केही त हजुरले मलाई ज्ञानले यत्रो आँखा देखाइदिनु भयो, मैले पनि केही त हजुरलाई दिनै पर्छ। ज्ञान त त्यत्तिकैमा, अब हामीसँग भए पो बजारमा गयौँ भने पैसा दिएर पो केही सामान दिन्छन् त कसैले, त्यत्तिकै त दिँदैन। अथवा केही चिज दिएर आफूले केही दिएको छ भने पो दिन्छ त उनीहरूले पनि दिन्छन्, नत्र त दिँदैनन्। साटासाटै हुने हो, विनय नै हुने हो। भन्नुभयो, अब हजुरले यत्रो ज्ञान दिनुभयो मलाई, यत्रो उपदेश दिनुभयो, त्यहाँ घन्टौँसम्म संवाद चल्यो। अब यत्रो उपदेशको सट्टा, बोलो श्री कृष्ण कन्हैया लाल की। अब म पनि ऋषि हो, राज्य त्यागिसके, हजुर ब्राह्मण हो, अब के दिउँ म? मसँग दिनलाई कुनै धन दौलत पनि छैन। अनि धन दौलत हजुरलाई के पनि काम? ब्राह्मणलाई धन दौलत के काम थियो र? काम पनि छैन। के दिउँ त प्रभु भनेर भन्नुभयो। पर्दैन, मलाई केही दिनु पर्दैन। होइन, हजुरले मेरो आँखा खोलिदिनु भयो, जीवनको मार्ग बताइदिनु भयो। 60,000 वर्षसम्म तपस्या गर्दा मैले नदेखेको आँखा आज मलाई खोलिदिनु भयो। म केही त दिनै पर्छ, केही न केही त अवश्य दिनै पर्यो। त्यत्तिकैमा त केही पनि लिनुहुन्न। हामीलाई भन्नुहुन्थ्यो गुरुहरूले, त्यत्तिकै अरूको केही पनि खानुहुन्न, केही न केही त गर्नै पर्छ, त्यत्तिकै लिनुहुन्न।
अनि भन्नुभयो त्यस पछाडि अब मसँग दिनलाई अरू त केही पनि छैन ऋषिवर, मैले यो 60,000 वर्ष तपस्या गरेको छु, यो तपोबल जति सबै हजुरलाई लागोस्, यो तपोबल म हजुरलाई समर्पण गर्छु। मेरो यो तपस्याले जे कुरा मलाई प्राप्त भएको छ, यो प्राप्त भएको चिज जति म हजुरलाई अर्पण गर्छु। बोलो श्री कृष्ण कन्हैया लाल की। जब यसो भन्नुभयो अनि वशिष्ठजीलाई पनि अप्ठ्यारो लाग्यो। एकजना ब्रह्माण्डले केही दिँदैछन् भने आफूले पनि त केही दिनु पर्यो जस्तो लाग्यो। दिन त ज्ञान दिनुभएको थियो, तै पनि चित्त बुझेन। म यो सत्सङ्गको महत्त्व भन्दैछु है, यो कथा कहाँ कहाँ लयो भन्नु होला, थोरै एकैछिन ध्यान दिनु भने सत्सङ्गको महत्त्व हजुरहरूले बुझ्नुहुन्छ। अनि मलाई पनि केही दिन मन लाग्यो। अब हेर्नुहोस्, मैले त यत्रो ठुलो तपस्या गरेको पनि छैन, मैले त केही घडी सत्सङ्ग मात्रै गरेको छु। अब मैले गरेको यो सत्सङ्गको फल चाहिँ हजुरलाई दिन्छु। बोलो श्री कृष्ण कन्हैया लाल की। अनि त्यहाँ पनि फेरि रिस उठ्यो, अहङ्कार त अझै छोडिसकेको रहन्छ। विश्वामित्रजीलाई रिस उठ्यो, रिस उठेर भन्नुभयो म चाहिँ यत्रो 60,000 वर्ष तपस्या गरेको तपोबल दिने, तपाईँ चाहिँ केही घडी सत्सङ्ग गरेको बल मात्रै दिने, त्यो सत्सङ्ग गरेर के फल प्राप्त हुन्छ भन्नुभयो। केही भनाभन जस्तो भयो। खोइ मसँग त जे छ मैले त्यही नै दिने हो, तपाईँले मलाई हेप्नु भयो, अन्याय गर्नुभयो, एउटा ऋषिको सम्मान गर्न जान्नु भएन, फेरि विवाद भयो। अब यो विवाद मिलाउने कहाँ गएर त। बोलो श्री कृष्ण कन्हैया लाल की। अब उहाँहरू अब कता जाने त? दुईजनै जो धरतीका श्रेष्ठ ऋषि हुनुहुन्थ्यो, अब वैकुण्ठ पुग्नु भयो। हजुरहरूको ध्यान कता छ? बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। दुईजना ऋषि विश्वामित्र र वशिष्ठजी वैकुण्ठ जानुभयो। किनकि अब कसको चाहिँ बल बढियो त, बढी शक्तिशाली त? 60,000 वर्ष तपस्या गर्ने व्यक्ति बढी शक्तिशाली कि केही घडी सत्सङ्ग गर्ने व्यक्ति बढी शक्तिशाली? अनि वैकुण्ठ जानुभयो। वैकुण्ठ गएपछि विष्णुजीले भन्नुभयो के समस्यालाई आउनुभयो त? यो समस्या, यो कुरो त म गर्न सक्दिनँ, यसको निर्णय मैले दिन मिल्दैन। दुवैजना मेरै उपासक हुनुहुन्छ, मेरै भक्त हुनुहुन्छ, मलाई नै भज्नुहुन्छ, मैले कसरी निर्णय दिनु? म सक्दिनँ। कैलाश जानुभयो, कैलाशमा पनि उत्तर मिलेन। ब्रह्मपुर जानुभयो, ब्रह्मजीको पासमा, त्यहाँ पनि को चाहिँ शक्तिशाली त? उत्तर मिलेन। अब कहाँ जाने त? फेरि वैकुण्ठ फर्किनु भयो भनिदिनु भयो विष्णु भगवानले। त्यसो भए यो उत्तर शेषसाई नारायणले तर दिनुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। शेषसाईजी भन्नुहुन्छ मैले यत्रो सारा 14 लोक ब्रह्माण्ड कैयन कल्पदेखि बोकिरहेको छु, 14 लोकको भार मेरो शिरमाथि छ। यो 14 लोक ब्रह्माण्ड कसले बोकेको रे? शेषसाई भगवानले। बोलो श्री कृष्ण कन्हैया लाल की। यो 14 लोक ब्रह्माण्डको शिरको भार, यसको भार मेरो काँधमा छ। यो निर्णय दिनको लागि त म पनि हल्का फ्रेस हुनु पर्यो नि त। केही पनि कुराको निर्णय त्यसै रिसमा त दिन सकिँदैन, अथवा गाह्रो भएको थकै लाग्यो बेला त दिन सकिँदैन नि त। अलिकति फ्रेस हुनु पर्यो नि त, होइन? फ्रेस भइसकेपछि पो सोच्ने बुद्धि आउँछ त भन्नुभयो। हजुरहरूले त यत्रो तपस्या गरेका ऋषि हुनुहुन्छ, अब यो निर्णय दिनको लागि यो ब्रह्माण्डको भार मलाई एकदम बोझ भइरहेको छ, जिउ गलिराखेको छ। एकछिन यो भार कसैले बोकिदिनुहोस् न, अनि म हल्का फ्रेस मुखसुख हुन्छु, फ्रेस हुन्छु, अनि म केही सोचेर निर्णय दिउँला। हजुरहरू दुईजना मध्ये को चाहिँ शक्तिशाली त? 60,000 वर्ष तपस्या गर्ने ऋषि शक्तिशाली कि केही घडी सत्सङ्ग गर्ने शक्तिशाली? म निर्णय दिन्छु। अनि जब यसो भन्नुभयो, अब अहङ्कार त थियो। मैले यति पढेको जानेको भयो भने त्यो मान्छे पहिले बोल्न थाल्छ कि अगाडि नै भने चाहिँ आधी गाइरी पानी चाहिँ छचल किन्छ अरे, भरी गाइरी चाहिँ हल्लिँदा नि हल्लिँदैन। जोसँग केही कुरा छ ऊ पत्र बोल्न थालिहाल्छ, जोसँग छ ऊ मौन बस्छ।
चाहियो भने आफै खन्याएर लैजान्छन् पानी। जब चाहिँदैन त किन छचल्किनु, किन हल्लिनु? कसैले खोज्छ भने पो दिने हो त, खोज्दैनन् भने किन लाला भन्दै किन जानु? यो एउटा अन्तर हुन्छ ज्ञानी र अर्धज्ञानीमा। बोले श्री कृष्ण कन्हैया लाल की। अनि ऋषि या विश्वामित्रजी पनि मैले त यत्रो तपस्या गरेको, यो धरती 1-2 घन्टा पल किन वर्षौंसम्म बोकिदिन्छु, कहाँ थाप्नु भयो? जब 14 लोक ब्रह्माण्ड के हाल्न मात्रै खोज्नुहुन्थ्यो, उहाँको त काँदै गयो, केही पनि छुन पनि सक्नु भएन। 1 सेकेन्ड, 1 पाउ, पल, 1 निमेष पनि 14 लोक ब्रह्माण्डलाई उचाल्न सक्नु भएन ऋषि विश्वामित्रले। अनि ल तिमीले त सकेनौ, अब वशिष्ठजीले सक्नुहुन्छ कि? वशिष्ठजीले हजुरको जो आज्ञा, यदि हजुरले भार उठा भन्नुहुन्छ भने म उठाउँछु, उठाउने प्रयत्न गर्छु भन्नुभयो शेष साई भगवानलाई। जब 14 लोक ब्रह्माण्डको भार आफ्नो काँधमा हाल्नुहुन्छ, 1-2 पल घन्टाको त किन, कैयन दिन कैयन वर्षसम्म 14 लोक ब्रह्माण्डलाई ऋषि वशिष्ठले बोकिदिनु भयो। अनि भन्नुहुन्छ अब निर्णय के नै दिनु पर्यो? जसले 60,000 वर्ष तपस्या गरेको थियो, भगवानको नाम जपेको थियो, उसले 1 पल पनि 14 लोक ब्रह्माण्ड बोक्न सकेन। जसले केही घडी मात्रै सत्संग गरेको थियो, उसले वर्षौंसम्म ब्रह्माण्ड बोक्छ भने के को चाहिँ बल ठुलो त? बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। हो सत्संगको यो फल छ, सत्संगको यो बल छ। श्री प्राणीनाथ प्यारे की।